केबी शर्मा ओलीले यो देशलाई बर्बाद गर्दै हुनुहुन्छ र कम्युनिस्टलाई समाप्त गर्दै हुनुहुन्छ, कम्युनिस्ट आन्दोलनलाई पनि कहीँ न कहीँ ब्रेक लगाउँदै हुनुहुन्छ भन्ने हामीले सोच्यौँ। त्यसको विरुद्धमा हामीले यो विद्रोह गरेको छु। यसको नेतृत्व यो देशका पूर्व प्रधानमन्त्री दुईजनाले नेतृत्व गरिराख्नुपर्छ भएको छ, माधव कुमार नेपाल र झलनाथ खनालले। आदरणीय दाजुभाइहरू बाहिर हुनुहुन्छ, मतदाता पत्र हुँदाहुँदै पनि, हाम्रो भोटिङ राइट हुँदाहुँदै पनि बाहिर हुनुहुन्छ। तर महिला दिदीबहिनीहरूले बालबच्चा हेरेर घरमा बस्नु भएको छ, किनकि सासू ससुरा हेर्नु परेको छ, आमा बुवा हेर्नु परेको छ। घरमा भएका कारणले बढीभन्दा बढी भोटरहरू महिला दिदीबहिनीको छ। म आदरणीय हाम्रा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, हाम्रा दाजुभाइहरूले, हाम्रा यो तीनदलीय गठबन्धनले तपाईँहरूको काँधमा, महिला दिदीबहिनी र दाजुभाइहरूको काँधमा एउटा जिम्मेवारी पठाउनु भएको छ। यो निर्वाचन तपाईँहरूले जसरी पनि बढीभन्दा बढी मत ल्याएर हामीलाई जिताउनु पर्नेछ, किनकि हाम्रा दाजुभाइहरूले टिकट पनि दिइसक्नुभयो, मत पनि अस्ति नै दिइसक्नुभयो टिकट दिएकै बेला। खास तपाईँले 5 वर्षमा के गर्नुभयो त यो वडामा? महत्त्वपूर्ण कार्य के गरेका छौँ भने, हाम्रो वडामा एकदम वडाको सेन्टर हुने गरी, अब केन्द्र हुने गरी तलमाथि जोड्दाखेरि पनि 4-5 मिटरको दूरी होला, एकदम भूगोल मिलाएर 10 कट्टा नम्बरी जग्गा बनाएका छौँ। त्यो प्रशासनीय भवन बनेको छ, वडाको स्वास्थ्य केन्द्र बनेको छ, प्रसुति गृह बनेको छ, घेरफला सहितको सुरक्षित भवन बनेको छ। महिला दिदीबहिनीहरूका हक हितका लागि जसरी लड्यौँ, तर आज हाम्रो लङ्कीचुवा नगरपालिकाले, आदरणीय गठबन्धनका नेतृत्वज्यूहरूले हामीलाई 33% होइन 70% तपाईँहरू महिलाहरूले यो लङ्कीचुवा नगरपालिकाको स्थानीय सरकार सञ्चालन गर्नुहोस् भनेर हामीलाई यहाँ उम्मेदवारको रूपमा खडा गर्नुभएको छ। अब हामीले कुनै हार गुहार गर्नुपर्ने छैन, उहाँले एक आखिर भन्नुपर्ने छ र हाम्रा पीडा, हामी हिंसामा परेका दिदीबहिनीहरूका पीडा लगायत अन्य सबै पीडाहरू हल हुनेछन्। उहाँले प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। आदरणीय दिदीबहिनीहरू, यो जित भनेको हामी महिलाको जित हुनेछ। यदि यहाँ सबैभन्दा मतदान महिला दिदीबहिनीहरूको हुने कुरा सबैलाई थाहै नै छ। त्यसैले आज 55% भन्दा बढी महिला दिदीबहिनीहरूले मतदान गर्नुहुनेछ। त्यसैले यहाँ एकचोटि हामीले हिजो पुरुष दाजुभाइहरूलाई जितायौँ र नेतृत्वमा पुर्यायौँ, जहिले पनि पुरुष दाजुभाइहरूलाई सहयोग गऱ्यौँ। त्यसैले आज लङ्कीचुवा नगरपालिकामा मेयरदेखि उपमेयरसम्म महिला दिदीबहिनीहरू आउनु भएको छ र यहाँहरूले अमूल्य मतदान गरिकन हामीहरूलाई विजय गराइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। बायाँ बायाँ केही भयो भने यो हार सम्पूर्ण हामी महिलाले जिम्मेवारी लिनुपर्नेछ। हाम्रा दाजुभाइहरू विदेशमा हुनुहुन्छ, हाम्रा दाजुभाइहरू घरमा हुनुहुन्न। हामीले दायाँ बायाँ कतै नहेरिकन, कसैको लोभ लालच प्रलोभनमा नपरिकन, हामीले मत नबिगारिकन हामी गठबन्धनमा मतदान तपाईँले गर्नुहुनेछ भन्ने हामीले पूर्ण आशा गरेका छौँ। हामीले माइती कसरी खुसी राख्ने, पहिली कसरी खुसी राख्ने, माओली कसरी खुसी राख्ने, हाम्रो समाज कसरी खुसी राख्ने, हाम्रा साथीभाइ कसरी खुसी राख्ने भनेर हामीले विभिन्न तरिकाले हामीले त्यो पैसाबाट बचाएर पनि अर्को ठाउँमा व्यवस्थापन गर्छौँ। के हामी राज्यको ढुकुटी बाँड्दै गर्दा हामी अलिकति पनि नसोचौँ र? अहिले नेकपा एमालेसँग कुनै सिद्धान्तविहीन पार्टी भएकोले उसले कहाँसम्म गयो कि नेपाल जो कम्युनिस्ट सिद्धान्त नै के अरे विचलित भएर रापरपासँग गठबन्धन गर्न तयार भएकोले उहाँ सिद्धान्तविहीन भएको छ। तर कम्युनिस्ट पार्टी नै अहिले हामीले नेकपा यसले के अरे नेतृत्व गरेको हुनाले यही नै पार्टी अगाडि बढाउनुपर्छ र यो देशको कम्युनिस्ट मोमेन्टलाई ब्रेक लगाउनु हुन्न, अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता साथ हामी अगाडि बढेका छौँ। बाँकी अर्को हामीले त्यति बेला बाटो बनाउँछौँ भनेका थियौँ, बाटोको कामहरू पनि 28 किलोमिटर बाटो हामीले प्रस्ताव गरेका थियौँ। त्यो बाटो ग्रेभल 30 फिट के अरे चौडा सहितको ग्रेभल बाटो हामीले सम्पन्न गरेका छौँ। अहिले झन्डै 10.5 किलोमिटर पिच हुँदैछ, हाम्रो अगाडि नै छ। सानसाना बाटाहरू पनि गरेको छु, त्यसपछि हामीले 42 किलोमिटर बाटो बनाएका छौँ। अर्को महत्त्वपूर्ण कुराहरू खानेपानीको कुरा थियो। खानेपानीको कुरा हामीले गत वर्ष नै जनताको घरमा धारा जोड्ने हामीले कुरा गरेका थियौँ, तर असम्भव कसरी भयो भने हाम्रो बिच कार्यकाल एकदम चुनौतीपूर्ण भएको मैले कहाँ महसुस गरेको छु भने 2 वर्ष विश्व महामारीको हिसाबमा रहेको जो कोभिडको कारणले हामीले त्यो सम्पन्न गर्न सकेका छैन। तथापि 67 किलोमिटर बाटो के अरे पाइप लाइन हामीले बिछाइसकेका छौँ। अब हामीले 1500 घरधुरीलाई यही असारसम्म हामीले खानेपानी खुवाउनेछौँ। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। दर्शक पनि हामी छौँ लम्कीचुवा नगरपालिका वार्ड नम्बर 8 मा छौँ। आज चुनाव प्रसारको अन्तिम दिन, शुभकामना आदान प्रदान कार्यक्रम भइरहँदाखेरि यसै वडाका निवर्तमान वडा अध्यक्ष र अहिलेका साझा गठबन्धनका लागि पनि वडा अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ हामीसँग। निकै प्रभावशाली, जो अहिले यो वडाका
जति पनि बासिन्दाले चाहिँ निकै रुचाउनु भएको छ, विकास प्रेमी हुनुहुन्छ, डायनामिक हुनुहुन्छ। पूर्णबहादुर विष्ट, यहाँलाई स्वागत छ। धन्यवाद। एजेन्डाहरू के हुन् तपाईँका? यो मेरो लागि अवसरको रूपमा पनि मैले लिएको छु, किनभने 2074 सालको निर्वाचनमा म निर्वाचित हुँदै जाँदाखेरि यो वडालाई सुखी वडा, समृद्ध वडा, नमुना वडा बनाउँछु भनेर जो हामीले प्रतिबद्धता गरेका थियौँ त्यसअनुसार हामी अगाडि बढ्यौँ। त्यो बिचमा पनि हामीलाई धेरै अप्ठ्याराहरू थियो, अवसर त थियो, धेरै चुनौतीको बिचमा पनि हामीलाई यो वडालाई नमुना वडा बनाउनको लागि हामी अगाडि बढ्यौँ। त्यसको बिचमा कस्तो हो भने काम जति गर्यो त्यति नै बढी नै आशा गर्ने भएकोले, जनताले पनि बढी आशा गर्ने भएकोले पनि काहीँ न काहीँ हाम्रो हिँडाइ डुलाइमा अथवा काम गर्ने शैलीमा पनि काहीँ थोरै विवाद आयो भन्ने छ। तर मैले आफ्नो कार्यकाल, यो 5 वर्षको कार्यकाल एकदम सफलतापूर्ण निर्वाह गरेको महसुस पनि गरेको छु। यो सफलता हुनुको निमित्त यो वडा नम्बर 8 का जनताले पनि मलाई राय सल्लाह सुझाव दिएर, आफ्नो अमूल्य टाइम दिएर अथवा हामीले अगाडि बढाउने प्रेरणा दिएर हामी अघि बढेको अवस्था देखिन्छ। 74 सालमा त यहाँले चाहिँ यहाँको प्यानलले जितेको छ, जनताले रुचाउनु भयो, प्यानलले जिताइदिनु भयो। नेकपा एमालेबाट हुनुहुन्थ्यो, अहिले नेकपा एसमा आउनु भएको छ। नेकपा समाजवादीमा आइरहँदाखेरि पार्टी फुटाएर आउनु भएको छ। त्यसले गर्दाखेरि अहिले गठबन्धन नै किन रोज्नु भयो त? किन पोलिटिकल अलायन्स नै गर्नु पर्यो त खासमा नेपाली काङ्ग्रेससँग र नेकपा माओवादी केन्द्रसँग? कारण के हुन् खास? तपाईँ आफैलाई चाहिँ म जित्दैन जस्तो लाग्यो कि यो कारण केही त हुनसक्छ नि त? होइन, जित्ने र हार्नेसँग मैले त्यसको महत्त्व राखेको छैन। हाम्रो अवस्था के थियो भने नेपाली जनताले यो देशमा स्थायी 20 वर्षसम्म चुनाव भएको थिएन। यो देशमा स्थायी सरकार हुनुपर्छ, त्यो पनि कम्युनिस्टको सरकार हुनुपर्छ, विशेष गरी नेकपा एमालेको सरकार हुनुपर्छ भनेर जनताले अभिमत जाहेर गरे। 2/3 जनमत पनि सिर्जना गरे। तर हामीले नेतृत्वमा पुगाएको तत्कालीन अवस्थामा हाम्रो पार्टीको तर्फबाट पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जो घमण्ड र अहङ्कारका हिसाबले अगाडि देश सञ्चालन गर्न खोज्नुभयो, कम्युनिस्ट राजनीतिलाई एकदमै ब्रेक लगाउने जो अवस्था पुर्याउनु भयो। हामीले त्यस्तो होइन। अब केपी शर्मा ओलीले यो देशलाई बर्बाद गर्दै हुनुहुन्छ र कम्युनिस्टलाई समाप्त गर्दै हुनुहुन्छ, कम्युनिस्ट आन्दोलनलाई पनि कहीँ न कहीँ ब्रेक लगाउँदै हुनुहुन्छ भन्ने हामीले सोच्यौँ। त्यसको विरुद्धमा हामीले यो विद्रोह गरेको छु। यसको नेतृत्व यो देशका पूर्व प्रधानमन्त्री दुई जनाले नेतृत्व गरिराख्नुपर्छ भएको छ, माधव कुमार नेपाल र झलनाथ खनालले। यो हाम्रो विद्रोह हो, हामी छुट्टै पार्टी पनि हो नि, कसैले सानो पार्टी हो के हो नयाँ चोइटिएर गएको भन्ने बुझाइराखेको छ भने त्यसको केही अर्थ लाग्नेवाला छैन। हामीले विद्रोह गर्नको कारण यो देशको स्वाधीनताको लागि, यो देशको रक्षाको लागि, यो देशको संविधानको रक्षाको लागि हामीले विद्रोह गरेका छौँ। अहिले नेकपा एकीकृत समाजवादी पार्टी भने फरक पार्टी हो कि या त नेकपा एमाले नै हो? यो खास होइन, नेकपा एमालेको आफ्नो सिद्धान्त छ, हाम्रो सिद्धान्त छुट्टै भइसक्यो। हिजोको दिनमा हामी नेकपा एमाले र समाजवादी भन्ने एकै पार्टीमा भए पनि अहिले नेकपा एमालेसँग कुनै सिद्धान्तविहीन पार्टी भएकोले उसले कहाँसम्म गयो कि जो कम्युनिस्ट सिद्धान्त नै विचलित भएर रापरपासँग गठबन्धन गर्न तयार भएकोले उहाँ सिद्धान्तविहीन भएको छ। तर कम्युनिस्ट पार्टी नै अहिले हामीले नेकपा यसले नेतृत्व गरेको हुनाले यही नै पार्टी अगाडि बढाउनुपर्छ र यो देशको कम्युनिस्ट मोमेन्टलाई ब्रेक लगाउनुहुन्न, अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता साथ हामी अगाडि बढेका छौँ। दर्शक महानुभावहरू, हामी छौँ लम्की नगरपालिकाको वडा नम्बर 8 मा। हामी विशेष गरिकन आज हामी साझा उम्मेदवार जुन पछिल्लो समयमा चाहिँ पोलिटिकल अलायन्स भएको छ, पार्टी गठबन्धन भएपछि संयुक्त गठबन्धनको तर्फबाट साझा उम्मेदवार हुनुहुन्छ हामीसँग अध्यक्ष पदका लागि पूर्णबहादुर विष्ट, जो निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। 5 वर्षको कार्यकालमा उहाँले के गर्नुभयो त त्यो बारे पनि हामी कुराकानी गर्छौँ। अब 5 वर्षकोमा 2014 सालदेखि 79 को बिचमा जुन 5 वर्षको कार्यकाल छ त्यो अवधिभर उहाँले गरेका राम्रा कामहरू पनि आज हामी तपाईँहरूमा जस्ताको तस्तै प्रश्न पार्छौँ। खास तपाईँले 5 वर्षमा के गर्नुभयो त यो वडामा? हामी निर्वाचित भएको बेलामा हामी जसरी जनताले निर्वाचित गराइदिनु भयो त्यति बेला हामी यति अप्ठ्यारो अवस्थामा थियौँ। हामी भौतिक संरचना पनि थिएन, नयाँ व्यवस्था, नयाँ अभ्यास गर्नुपर्ने, कहाँ बसेर सिग्नेचर गर्नुपर्ने, हाम्रो आवास पनि नभएको अवस्थामा हामीले त्यो महत्त्वपूर्ण कार्य के गरेका छौँ भने हाम्रो वडामा एकदम वडाको सेन्टर हुने गरी, अब केन्द्र हुने गरी तलमाथि जोड्दाखेरि पनि 4-5 मिटरको दूरी होला, एकदम भूगोल मिलाएर 10 कट्टा नम्बरी जग्गा बनाएका छौँ। त्यो प्रशासनीय भवन बनेको छ, वडाको स्वास्थ्य केन्द्र बनेको छ, प्रसुति गृह बनेको छ, घेरफला सहितको सुरक्षित भवन बनेको छ। बाँकी अर्को हामीले त्यति बेला बाटो बनाउँछौँ भनेका थियौँ, बाटोको कामहरू पनि 28 किलोमिटर बाटो हामीले प्रस्ताव गरेका थियौँ। त्यो बाटो ग्रेभल 30 फिट चौडा सहितको ग्रेभल बाटो हामीले सम्पन्न गरेका छौँ। अहिले झन्डै 10.5 किलोमिटर पिच हुँदैछ, हाम्रो अगाडि नै छ। सानसाना बाटाहरू पनि गरेको छु, त्यसले 42 किलोमिटर बाटो बनाएका छौँ।
छौँ। अर्को महत्त्वपूर्ण कुराहरू खानेपानीको कुरा थियो। खानेपानीको कुरा हामीले गत वर्ष नै जनताको घरमा धारा जोड्ने हामीले कुरा गरेका थियौँ, तर असम्भव कसरी भयो भने हाम्रो बिच कार्यकाल एकदम चुनौतीपूर्ण भएको मैले कहाँ महसुस गरेको छु भने 2 वर्ष विश्व महामारीको हिसाबमा रहेको जो कोभिडको कारणले हामीले त्यो सम्पन्न गर्न सकेका छैन। तथापि 67 किलोमिटर बाटो के अरे पाइपलाइन हामीले बिछाइसकेका छौँ। अब हामीले 1500 घरधुरीलाई यही असारसम्म हामीले खानेपानी खुवाउनेछौँ। त्यसको लागि सम्पूर्ण जो छ चाहिने मेटेरियलहरू घर घरमा जोड्ने टुटीका कुराहरूलाई मिटरका कुराहरूलाई त्यो हामीले वडा कार्यालयमा राखेका छौँ। त्यो केही प्राविधिक समस्याले त्यो रोकिएको छ। अब यो खानेपानीका कुराहरू यतातिर छँदैछ। बाँकी कृषि क्षेत्रमा पनि हाम्रो वडामा 70वटा कृषक समूहहरू बनाएका छौँ। ती सबैलाई कृषक समूहलाई हामीले सिँचाइको व्यवस्था गरेका छौँ। अनि ज्येष्ठ नागरिकको हकमा वडा कार्यालयबाट सामाजिक सुरक्षा भत्ताको हामी त्यहीँबाट उपलब्ध गराएका छौँ। उहाँहरूलाई तीर्थ अर्थ यात्रा गराउने सम्मानजनक कार्यक्रम गरेका छौँ। एकल महिलाका कुराहरू छ, सुत्केरी महिलाका कुराहरू छ, घिउ कार्यक्रम हामीले गरेका छौँ। यति गर्दै जाँदाखेरि हाम्रो ठुलो समस्याको रूपमा रहेको तटबन्धन थियो। अहिले चरेला नदीमा रानी जमाराको आर्थिक सहयोग र हाम्रो समन्वयमा चरेला नदीमा पुरा सम्पन्न भएको छ। यतापट्टि अलिअलि पथरिया नदीमा बाँकी छ। त्यो पनि प्रदेश सरकारको 30 लाख रुपियाँ अहिले कार्यान्वयन भइरहेको त्यो काम भइरहेको छ। तपाईँहरू गएर त्यसको अनुगमन पनि गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। बाँकी लाल पूर्जाका कुराहरू वर्षौँदेखि समस्यामा रहेको यो सबकङबासी समस्याको समाधानका कुराहरू थिए। यतातिर पनि हामी गएका छौँ। हाम्रो वडाले अहिलेसम्म लगभग 30% जग्गा नाप जाँच गरिसकेको छ। अस्थायी निस्सा बाँडिसकेका छौँ। यो काम पनि हामी निर्वाचित भए त लगतै काम सुरु हुने। यसको मैले कहाँ जोड्न खोजेको छु भने यो को मान्छेले कति भरेको छ, कहाँनिर कसको ऐलानी प्रति जग्गा छ भन्ने पुरा अनुभव भएकोले पनि मैले यो अरू आफ्नो कार्यकाल अगाडि बढाउनको लागि पनि काहीँ असहजता हुने छैन भन्ने मैले महसुस गरेको छु। यो वडालाई समृद्ध र नमुना वडा बनाउने कुरामा तमाम कामहरू भएका छन्। हामीले त्यति बेला बोलेका कामहरू त थोरै जोडे हामीले बिचमा अहिले एकैछिन हामी कस्तो लागिरहेछ भन्दा अहिले गठबन्धनले गर्दाखेरि मेयरका लागि नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ सुशीला साईजी हुनुहुन्छ, उपमेयरका लागि नेकपा माओवादी केन्द्रबाट हुनुहुन्छ कमला सिंह सोडारीजी हुनुहुन्छ, तपाईँ नेकपा एसबाट हुनुहुन्छ। जब अहिले चुनावभन्दा अगाडि त हामी जस्तो भयो भने मिलिरहेका छौँ, कुममा कुम मिलाइरहेका छौँ। जब जितिसके पछाडि जित्यो भने वैशाख 30 गतेको चुनाव पछाडि हामीले जित्यौँ, हाम्रो जित्नै भयो भने तपाईँलाई सहजीकरण हुन्छ काम गर्नका लागि वडा 8मा? होइन, यो गठबन्धन त कुनै रहरको लागि भएको छैन। आवश्यकताको देशको आवश्यकता अनुसार गठबन्धन भएको छ नि। हाम्रो त्यस्तो तिक्तता हुने छैन। विकास गर्ने कुरामा त हामी केही पुराना अनुभव नि। खासमा नेपाली काङ्ग्रेसका कतिजना कार्यकर्ता म अझै भेट्छु, यहाँनिरै देख्छु म। उहाँले तपाईँका कति कामहरूमा बाधा अर्चन गरेका छन्, विरोध गरेका छन्, इँटा फालेका छन्, पर्खाल भत्काएका रेकर्डहरू छन्। तिनै साथीहरूसँग कुम जुदाउँदाखेरि गाह्रो त पक्कै पनि छ अहिले तपाईँलाई। अहिले त्यो पछि गएर फलामको चिउरा चपाउनुभन्दा गाह्रो नहोस् हाम्रो एउटा तपाईँलाई भन्ने कुरा मिडियाको तर्फबाट, अरू केही पनि होइन। किन भन्दाखेरि पोलिटिक्स हो भन्न त भनिन्छ नि, यो गेम हो, गेममा जित हार भइ नै हाल्छ। पोलिटिकल कुरा जति पनि छन् जे छन् एक जस्तो छ। अहिले जब चुनाव जितेर गइसके पछाडि तपाईँ त वडा 8को वडा अध्यक्षको लागि उम्मेदवार हुनुहुन्छ। अहिले पछि गएर मेयर र उपमेयरबाट दबाब र सभाव भयो भने अप्ठ्यारो परिस्थिति आउँछ कि भनेर मात्र तपाईँलाई मैले सोध्न खोजेको होइन। त्यस्तो अवस्थै आउँदैन। नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टीले कहीँ हिजोको यो राजनीति धर्म कुरा पनि होला होइन, उहाँहरूले कहाँनिर त्यस्तो गर्नु। तर मेरो आफ्नो बुझाइमा के छ भने नेपाली काङ्ग्रेस जस्तो पार्टीले हाम्रो वडामा आएर वडा अध्यक्षले यो काम गरेको छैन भने कहिले पनि विद्रोह गरेको अवस्था देखिन्न। बिचमा सानो कोही के हो कस्तो थियो उहाँहरूको कोही एउटा ग्रुपले त्यस्तो गर्न खोजेको थियो, त्यस पनि केही अर्थ लाग्दैन। किनभने हामी एउटा नयाँ पार्टी नयाँ भिजन लिएर आएको होइन नि त, वर्षौँदेखि राजनीति गर्दै आएको एउटा पार्टी समग्र तिनटै पार्टी। अनि यस्तो विचलित हुनुपर्ने अवस्था त कहीँनिर देखिँदैन। नेपाली काङ्ग्रेसले असहयोग गर्ने अनि माओवादी केन्द्रले असहयोग गर्ने भन्ने कुरै त्यो अर्थै छैन। हामी त यसको गठबन्धनको मर्म अनुसार काम गर्ने हो नि त। अब त मलाई के सजिलो लागेको छ मेरो आफ्नो बुझाइमा त, हिजो एकल के अरे पार्टीको तर्फबाट हामी निर्वाचित भएको बेलामा पनि हामीले हाम्रो वडालाई समृद्ध बनाउने कुरामा कहीँ चुकेका थिएन। अब त 3 पार्टीहरू हामी एकै ठाउँमा आएर काम गर्दाखेरि त अब झन् मलाई सजिलो भएको छ। अब म त धेरै आरामजनक यो वडा चलाउन सक्छु भन्ने मैले विश्वास गरेको छु। वडा नम्बर 8 का वडावासीलाई भनिदिनुहोस् अब छातीमा हात राखेर खानेपानीको बिल तिर्न पर्छ कि पर्दैन, बिजुलीको बिल तिर्न पर्छ कि पर्दैन। निःशुल्क कुरा पनि आएका छन् यहाँनिर। खानेपानीको पनि निःशुल्क हुनेछ, विद्युतको लागि निःशुल्क गर्नेछौँ हामी। अब सामाजिक भत्ताका लागि जुन वृद्ध भत्ता छ त्यो 4000 5000 हुनेछ भन्ने कुरा पनि आएका छन् नि। तपाईँको एजेन्डाहरू के हुनु भावी एजेन्डाहरू? होइन, खानेपानीको कुरा त कस्तो होला भने मिटर जोडेपछि अलिकति जति शुल्क लाग्छ त्यसको मापदण्ड होला, त्यो अलिअलि पैसा तिर्ने कुरा होला। तर जनताले अहिले धारा घरसम्म जोड्नसम्म कुनै पनि शुल्क परेको छैन, कुनै शुल्क तिर्नु परेको छैन। मैले अघि पनि के कुरा गर्दै थिएँ भने अब यदि हामीले सहलगानीमा यो कार्यक्रम सञ्चालन गरेको भए खानेपानीको आज 30,000 रुपियाँ मात्रै मैले खानेपानीले बुझाएको भए मैले मेरो घरमा धारा जोडिने थियो। तर त्यो अवस्था सही छैन। अब के अरे उपभोक्ता समितिले थोरै धरोटीको कुरा गरिरहेको छ, त्यसमा पनि हामी छलफल गरिराखेका छौँ। त्यो निःशुल्क भन्ने कुरा अब हामी बत्ती बाल्छौँ, त्यसको अलिकति
अलिकति शुल्क त लाग्छ होइन, सुविधा लिएपछि थोरै शुल्क लाग्ने कुरा होला। त्यसका पनि न्यूनतम कुराहरू के हो त, कुन वर्गलाई कति लाग्ने भन्ने हामी क्याटेगोरी पनि बनाउँछौँ। म अर्को कुरा यो विद्युतको कुरा जोड्दैछु, जहाँ म उभिएर कुरा गर्दैछु। यो विद्युत त यति अप्ठ्यारो अवस्थामा थियो, तपाईँहरूलाई पनि धेरै जानकारी छ। 600 घरधुरी बत्ती बिन हुने अवस्थामा थियो। त्यो अवस्थामा वडामा हाम्रो जनताले बत्तीको कारणले दुःख पाउनु हुँदैन भन्ने र मैले सिग्नेचर गर्छु, यो पैसा समितिले तिरेन भने मैले तिर्छु भनेर प्रतिबद्धता गरेर रोभरमा बसेर काज गरेपछि आज 600 घरधुरीले बत्ती बाल्न पाएका छन्। बत्तीको महत्त्व छुट्टै छ। त्यस अवस्थाबाट हामीले हिजो बचाएको यो विद्युतका कुराहरू छ नि, अझ पनि यसमा काहीँ समस्या छैन। वडामा रहेका सङ्घ संस्थाका कुराहरू छन्, हामी पारदर्शी बनाउनेछौँ। काहीँ कसैले पनि लोभपाप त्यहाँ देखाएको छ भने पनि अब हिजोको जस्तो उहाँलाई सुविधाजनक हामी गर्न दिने छैनौँ। त्यो सुविधाजनक नगर्न दिनुको लागि कसले कहाँनिर अप्ठ्यारो पारिराखेको छ वडा सञ्चालन गर्नको लागि, अब संस्था सञ्चालन गर्नको लागि अप्ठ्यारो पारेको तुरुन्तै हामी अनुगमन गर्नेछौँ र नियमन गर्नेछौँ र त्यसलाई पारदर्शी गर्नेछौँ भन्ने मैले आफ्नो विचार राख्न चाहन्छु। साथै यो कार्यक्रममा जो अहिले हामी चुनावी माहौलमा छौँ, जनताहरूले हामीले प्रत्यक्ष हेरिराख्नु भएको छ। फेरि पनि मेरो ब्याकग्राउन्ड सबैले बुझेका छन्, यसको कार्यशैली, मेरो हिँडाइ डुलाइ, मेरो योग्यता क्षमता कुरा बुझेका छन्। यद्यपि त्यो कुरालाई पनि हेरेर हिजो जहाँसम्म हुनसक्छ काम गर्ने कुरामा सबैको व्यक्तिगत इच्छा चाहना मैले पुरा गर्न सकेन होला, तर जनताका चाहनाहरू मैले पुरा गरेको छु। त्यसर्थले पनि मलाई भोट दिनेछन् जनताले। फेरि पनि उहाँहरूको काम गर्ने कुरामा सेवा गरेले वडा कार्यालयबाट सुविधा लिने कुरामा काहीँ न काहीँ कुनै खाले समस्या पनि हुने छैन भन्ने मेरो बुझाइ छ। यही बुझाइको अनुसार तपाईँले मेरो आफ्ना कुरा राख्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि अग्रिम जितको लागि शुभकामना छ। धेरै राम्रो काम पनि गर्नुभएको छ उहाँले यसै वडामा रहेर। यो वडा उज्यालोबाट अँध्यारोतर्फ थियो, अन्धकारमय थियो। धेरै 600 वडा घरधुरी भन्नाले 6000 जनसङ्ख्या रहेको वडा नम्बर 8 अहिले जम्मै 3900 करिबन 4000 जनाको भोटिङ कार्ड मात्र रहेको छ। अन्धकारमा रमलिएको थियो, तर उहाँले चाहिँ विद्युतको लागि भएर आफ्नो एउटा कडा खालको अभिव्यक्ति दिएर, दबाब दिएर, स्वभाव दिएर भए पनि उहाँले चाहिँ उज्यालोमय बनाउनु भयो। एउटा राम्रो कुरा त्यो पनि छ, उहाँले भनिसक्नु भयो। अहिले वडा 8मा चाहिँ बिजुली बत्ती राम्रोसँग बाल्न पाइएको छ। खानेपानीका लागि उहाँले भन्नुभयो केही महसुल तिर्नुपर्छ, बाँकी कुरामा हामी हेरौँला भन्नुभएको छ। त्यो कुराहरू त हुँदै गर्छ, तर अहिले भने बेला भएको छ तपाईँहरूको माया, साथ, सपोर्ट र भोटको लागि। त्यसले गर्दाखेरि हामीले ठन्डा दिमागले सोचेर बुझेर मात्रै सही मान्छेलाई चुनौँ। समय 2 दिन मात्र बाँकी छ। अब भोलिबाट बन्द सत्र सुरु भएको छ। आज मात्र अन्तिम दिन हो चुनाव प्रचार प्रसारका लागि। आज अन्तिम दिन भएको हुनाले तपाईँहरू जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, वडा नम्बर 8 का जति पनि दाजुभाइ बहिनीहरू हुनुहुन्छ, सोचेर बुझेर मात्रै सही मान्छेलाई सही तरिकाले भोट दिनुहोस्। भोट गर्ने तरिका कतिले त घरमा पनि कसरी भोट गर्ने, के गर्ने त्यो समस्याको थाहा पाएका छैनन्। खासमा चाहिँ यी कमजोरी कसका रहेछ। खासमा चाहिँ यो वडाबाट चाहिँ कतिजनालाई यो काममा चाहिँ पठाएको छ, ती कुराहरू मैले सोध्ने कुरा रह्यो होइन। धेरैलाई भोट हाल्न अझै पनि आउँदैन। भोट हाल्न गाह्रो किन भइरहेको छ भन्दाखेरि गठबन्धन भएको हुनाले, चुनाव चिन्हमा चाहिँ फेरबदल हुने अवस्था छ। अहिले तलमाथि भइरहेको हुनाले धेरैलाई अझै अन्यलता छ। यसलाई कसरी तपाईँले चाहिँ न्यूनीकरण गर्नुभएको छ? यो कस्तो हो भने हिजो हामी एकै छापमा के अरे अब चिन्हमा छाप हाल्ने बानी परेको हुनाले अहिले गएर यो 3-4 हाम्रो 3टा पार्टी भएकोले 3-3 ठाउँमा अलिकति मिलाएर हाल्नुपर्ने अवस्था चाहिँ देखिन्छ। त्यो काहीँ न काहीँ अन्यल भएको छ। जनता एकदम सचेत छ। त्यसको लागि पनि हामीले मतदाता शिक्षा भनेर 12वटा टोली बनाएका छौँ। 12वटा टोली भन्नाले 5 जनाको दर चाहिँ 12-5 60 जना मान्छेहरू योलाई नै यो कतै कुनै हिसाबले बोधर भइहाल्छ कि अथवा यो अलिकति त्यो भोट खसाल्दाखेरि अप्ठ्यारो हुन्छ कि भनेर त्यसरी शिक्षा भएको छ। फेरि हामी पनि सँगसँगै गएर यस्तो खाले छ हाम्रो यहाँ छ भनेर हामीले त्यो एउटा फर्मुलाको हिसाबले पनि हामीले अगाडि बढाएका छौँ। बदर हुँदैन होला, जनता सचेत छ। अब यो कानुनी व्यवस्था पनि के छ भने जो हाल्नै सक्दैन, आँखा देख्न सक्दैन अथवा त्यहाँ पुग्नै सक्दैन, त्यहाँ पुगेर पनि आफू त्यहाँ उभिन सक्दैन भने पनि मेरो स्वैच्छिक फलानु मान्छेलाई मैले के अरे मतदान गर्नुको लागि अनुमति दिन्छु भनेपछि इच्छाको व्यक्तिले गर्छ भन्ने पनि त्यो व्यवस्था भएकोले पनि हामी त्यतातिर पनि ध्यान दिनेछौँ र ठिकै छ। त यो कस्तो भने मतदान गर्ने बेलामा अप्ठ्यारो छ भन्ने त हामीले पनि बुझेका छौँ, तर त्यो अप्ठ्यारो चाहिँ छैन। यो 7-8 दिनको पिरियडमा लगातार तल के अरे सिकाइराख्नु भएको छ। अब 2 दिन बाँकी छ। अब घनीभूत हिसाबले फेरि पनि हामी पटक पटक गएर जनतासँग यसरी भोट गर्नुपर्छ, भोटरहरूसँग यसरी भोट गर्नुपर्छ भन्ने अनुरोध गर्छौँ, तर मत चाहिँ बिग्रिँदैन। आफ्नो अमिलो समय दिनुभयो। चुनावको यो जुन प्रचार प्रसारको बेलामा धेरै ठाउँ जानुपर्ने हुनाले पनि आज समय धेरै अपुग छ। थ्याङ्क यू सो मच। फेरि पनि तपाईँलाई जितको लागि अग्रिम शुभकामना। धन्यवाद। दर्शकवृन्द, हामी कुराकानीलाई फेरि जोड्नेछौँ। आज हामी देशका हरेक कुना कन्द्रा गएका छौँ। वडा नम्बर 8 मात्र होइन, हामी लम्की नगरपालिका लगायत जाना गाउँपालिकासम्म पनि पुग्यौँ। सबैतिरबाट उम्मेदवारका आवाजलाई तपाईँहरूमा समेट्ने प्रयास गरेका छौँ। कुराकानी कस्तो लाग्यो? यो चुनाव विशेष कुराकानीलाई तपाईँले चाहिँ बढीभन्दा बढी सेयर गर्नु। बुवा दाजुभाइहरूको साथ सहयोग र सल्लाह बिना हामी कहीँ कतै पनि पछाडि नहटिकन काम गर्नेछौँ र दुनिया अवस्था अथवा बस्तीमै बाहिर जाने भएकोले यो कुरोलाई बाटो बनाउनुपर्छ भनेर हामीले एउटा अभियान थाल्यौँ।
तपाईँहरूले पनि साथ सहयोग गर्नुभयो। यसमा झन्डै 1 करोड पैसा हाम्रो खर्च भएको छ, नगरपालिकाबाट विभिन्न निकायबाट छ, सङ्घ र प्रदेशको पैसा पनि यसमा छ। बाँकी यहाँको दाजुभाइ जसको यहाँ जग्गा परेको छ उहाँहरूले पनि प्रत्येक किताब बराबरको पैसा उठाउनु भएको छ। झन्डै कति पैसा थियो उहाँहरूको पनि सहयोगले आज हामी सर्लक यो बस्ती यहाँ देखिने गरिरहेको छ। बाटो पनि भइरहेको छ। अब यो बाटो प्रदेश सरकारबाट 5 करोड 3 करोड 50,000 रुपियाँ हाम्रो टेन्डर भएर ठेकेदारका 50,000 त्यो भएर अहिले टेन्डर भइसकेको छ। अब ठेकेदारले काम सुरु गर्ने कुरा होला। त्यो हाम्रो होलाको नमुना बाटो हुने हो। 10 मिटर जग्गा भागेको छ। त्यहाँ वरपर बस्नु दाजुभाइहरूसँग पनि के भनेको छ भने उसले यदि हामीले बाटो बनाउँदै जाँदाखेरि 10 मिटर जग्गा तपाईँहरूले हामीलाई दिनु भएन छ भने हामी बाटो बनाउने छैन भन्ने किसिमको कुरा आएको थियो। हामी पनि सर्लकै गएर आफ्नो जहाँ जसको जग्गा परेको छ वरपरको सबै दाजुभाइहरूसँग दिदीबहिनीहरूसँग हामीले मुचुङ्गा उठाएको छु। कहीँ कतै अवरोध गर्ने छैन, यो बाटो बन्ने छ भन्ने किसिमको कुरा आएको छ। बाँकी हाम्रो कार्यकालमा हामीले 28 किलोमिटर 30 फिट चौडा हुने गरी नालासहितको बाटो बनाउने भनेका थियौँ। त्यो एकदम सम्पन्न भएको छ। बाँकी 12 किलोमिटर बाटो साना बाटा प्रारम्भिक रोजगार कार्यक्रमबाट ती साना बाटाहरूभित्र गएका छन्। टोलमा हामीले बाटा पुर्याएका छौँ। मलाई कहाँ गर्व लाग्छ भने हाम्रो सेवा गरे अथवा हाम्रो दाजुभाइ दिदीबहिनीहरू वडाकालीमा गएर अब हाम्रो बाटो बाँकी छ, यो बाटो खनिदिनु पऱ्यो अथवा यो बाटो बनाइदिनु पऱ्यो भनेर मेरो कार्यकालभरि कोही गएको अवस्था देख्दैन। यसमा म खुसी छु। बाटोको हकमा हामी त्यहाँ पुगेका छौँ। अर्को कुरा हामीले खानेपानीको कुरा गरेका थियौँ। शुद्ध हाम्रो यो बेडमा पानी पनि आउँदैन। धेरै मेहनत गरेपछि आउने पाएको थियो। हाम्रो चुनावको बेलामा पनि यो क्षेत्रलाई शुद्ध खानेपानी खुवाउँछु भनेर हामी प्रतिबद्धता गरेका थियौँ अथवा घोषणापत्रमा त्यो हुँदा पनि थियो। त्यसको लगभग 80% काम हामीले सम्पन्न गरेँ। 80% काम भन्नाले देखिने गरी त यो अन्डरग्राउन्डमा 66 किलोमिटर पाइपलाइन एकदमै विस्तार भइसकेको छ। तर घरमा धारा नजोड्नुसँग पानी नजोड्नुसँग यसको विकास होइन कि भन्ने बुझाएको छु। मेरो बुझाइ पनि त्यहाँनिर छ। जबसम्म जनताको घरमा धारा जोडेर पानी पिउन सक्दैन तबसम्म यो अन्डरग्राउन्ड राखेको जो पाइप हो त्यो नदेखिने गरी भएकोले पनि भएको छैन कि भन्ने काही यहाँहरूको बुझाइ होला। त्यो एकदम सम्पन्न भएको छ। तर हामी गत वर्ष नै खानेपानी खुवाइसक्ने थियौँ। तर समस्या कहाँनिर आएको भने 2 वर्ष मैले अघि भने जस्तो कोभिडको कारणले गर्दा त्यो कोभिडले हामीलाई एकदमै दुःख पनि दिएको। दुःख कस्तो अवस्थामा दियो भने हाम्रै दाजुभाइ दिदीबहिनीहरू इन्डियाबाट अथवा विदेशबाट आउने हामीले क्वारेन्टाइनमा राख्नुपर्ने, अझ हामीले आफ्ना मान्छेलाई देख्नुको लागि 500 मिटरबाट हेर्नुपर्ने त्यस्तो अवस्था छुनै नमिल्यो। हेर्नु त आफ्नो आमा बुवा दाजुभाइलाई पनि दिदीबहिनी कोही आफ्नो घरको परिवारलाई पनि नछुन्न मिल्ने त्यस्तो किसिमको सङ्कट आएको थियो। विश्वमै आएको हामीले पनि त्यो थियो। त्यसबाट पनि हामी जे छ त्यसको सामना गर्दै हामी जनप्रतिनिधि क्वारेन्टाइनमा जान्थ्यौँ, छुन्थ्यौँ पनि, उहाँको नजिक गएर खानाको व्यवस्था पनि गर्थ्यौँ। अब जनताले नै हामीले यहाँ पुगाएछ भने त्यससँग डराउनु हुँदैन भन्ने हाम्रो बुझाइ थियो। हामी त्यतातिर पनि गएको हुनाले त्यसले काहीँ समस्या गरेर खानेपानीसँग जोडिएको छु। त्यो काहीँ न काहीँ समस्या भयो भने हामी अहिले अलिक ढिलो भएको भन्ने बुझाइ छ। अर्को प्राविधिक कुरा पनि हुन्छ। प्राविधिक कुरा कस्तो भने हामीले गर्न चाहेको एउटा कुरा हुन्छ, हामी स्पिडमै जानु खोजेकै हुन्छ जनप्रतिनिधिहरू। तर त्यो ठेकेदारले गर्ने कामहरू पनि काहीँ न काहीँ ढिला सुस्ती गर्दैन। कहिले सामान नपुर्याइदिने हुनाले पनि यो अलिकति 20% मैले अघि भनेको जस्तो काम खानेपानीमा रहेको छ। त्यो लगतै हामीले चुनावमा जितेर आयौँ भने तुरन्तै त्यो अब हुनसक्छ असार नभए धेरै टाढा गएछ भने 10औँसम्म हाम्रो घरमा धारा आउनेछ। त्यो पनि निःशुल्क हिसाबमा। निःशुल्क भन्नाले कस्तो भने हामीले त्यति बेला यो खानेपानीको कार्यक्रम ल्याउँदैखेरि देशभरिमा कस्तो व्यवस्था रहेछ भने 100 लगानीमा खानेपानी सञ्चालन हुने। 100 लगानी भन्नाले कस्तो भने जस्तो 1 लाख रुपियाँको डिपिआर भयो जसमा चाहिँ 30% जनताबाट उठाउनु पर्ने, 70% नेपाल सरकारको पैसा हुने, खानेपानी अथवा के त्यो विभागको पैसा हुने। त्यो कहिले त्यहाँ 5-7 लाख रुपियाँ आउने अनि अलिअलि काम हुने, 1 किलोमिटर 2 किलोमिटर हुने, कहिले त्यो ट्याङ्की भन्ने त्यो 20 वर्षसम्म नहुने रहेछ कि त्यो काम। हामीले यहाँ वरपर पनि देखाएको छु नि। बोधियामा 12 वर्ष भयो अहिलेसम्म खानेपानी पाएको छैन। यही हाम्रो बलियामा 14-15 वर्ष भयो अहिलेसम्म खानेपानी सम्पन्न भइसकेको छैन। अझै पनि त्यस्तो अवस्थामा खानेपानीको अवस्था रहेको छ। अब यो हामीले त्यति बेला कुरा गर्दै जाँदाखेरि बजेट हामीले डिपिआर गऱ्यौँ, 11 करोड पैसा आइदियो। 11 करोड पैसा त म्यानेज गर्ने कुरामा धेरै गाह्रो। 11 करोड भएपछि 100 लगानीमा 3 करोड 30 लाख रुपियाँ हामीले जनताबाट उठाउनु पर्ने थियो। 3 करोड 30 लाख रुपियाँ जनताबाट उठाउने अवस्थामा त यो कार्यक्रम त मैले गर्न सक्दैन। मेरो कार्यपालिकामा धेरै लफा भयो। त्यो कुरामा मैले भनेको त्यो जनतालाई यो पैसा तिरेर खानेपानी खुवाउन सकिन्न, यो कार्यक्रम गर्न सकिन्न भनेर एकदमै ठुलो डिबेट भयो। अरू वडा अध्यक्षसँग पनि यस्ता खालेहरू कुरा भएपछि हाम्रो बिचमा
हाम्रो बिचमा हाम्रो नगरको उपप्रमुखको उम्मेदवार आउनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दै आसन गराउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो भएकोले यो खानेपानीको कुरा अहिले हामीले कहीँ यहाँ बुझेका छौँ। हाम्रो नगरप्रमुखले फ्री छ भने हामीले पनि फ्री छ भनेको छु त, खानेपानी लाग्छ कहाँ भनेको छु त। तर 1800 घरधुरीको लागि पाइपदेखि लिएर यो घरमा जोड्ने टुटी मिटर सहितको वडाकालेमा स्टक छ, काहीँ समस्या छैन, त्यो एकदमै फ्री छ। तर उपभोक्ता समितिले काहीँ न काहीँ दर्ताको लागि केही रकम मागेको छ जस्तो लाग्छ। उहाँहरूसँग पनि मेरो छलफल भइरहेको छ। यसमा धेरै आँती हाल्नुपर्ने कुरा केही छैन। त्यो धरोटी भन्ने शब्द कस्तो भने उहाँहरूको भोलि केही समस्या आएको बेलामा सामान्य खर्चको लागि अथवा त्यो प्राविधिकलाई केही तलब भत्ताका कुराहरू होला, चौकीदार त्यहाँ हुने होला, त्यसको हिसाबले काहीँ न काहीँ उसले गर्न खोजेको होला। त्यसमा पनि हामीले क्याटेगोरी बनाएका छौँ, क ख ग भनेर बनाएका छौँ। क वर्गलाई यति, ख वर्गलाई यति, ग वर्गलाई यति भन्ने किसिमको कुरा भएको छ। यी कुराहरू भयो। बाँकी कृषि क्षेत्रमा हामी आइसकेपछि 70वटा कृषि समूह निर्माण गरेका छौँ। 70वटा जो कि कृषि प्रणाली नै कृषि के अरे समूह मार्फत गर्नुपर्छ। व्यक्तिले गरेको कृषिलाई हामीले त्यति मान्यता राख्दैन भने 70वटा कृषि समूह निर्माण गरेका छौँ। 70 त्यो कृषि समूहलाई 70वटा बोरिङको पनि व्यवस्था, सिँचाइको पनि व्यवस्था गरेका छौँ। यो खानेपानी सम्बन्धका कुरा गर्दै जाँदा अरू डिप बोरिङका कुराहरू पनि हामी गरेका छौँ। हाम्रो वडामा कलभर चाहिन्छ भने कलभर मुक्त बनाएका छौँ। कलभर पनि कहीँ कतै अब राख्नु अवस्था छैन। होम पाएको पनि अब हामी थप गरिराख्नुपर्ने कुरा छैन। ठुल्ठुला कामहरू हाइवेबाट जोडिएका 3टै बाटाहरू हामीले माथि आफ्नो बस्तीको किनारासम्म पुगाइसकेका छौँ। अब यो पिस हुँदैछ नि बाटाहरू, बाटाको कुरा त्यता छ। अर्को मेन खास गरी भएको समस्या एउटा वर्षौँदेखि पनि कसैले सम्पन्न नगर्न सकेको, अगाडि बढ्न नसकेको भूमि सम्बन्धी जो भूमिको कुरा छ, अनि लाल पूजाको कुरा आएको छ, सुगमवासीको कुरा छ, यो एकदम महत्त्वपूर्ण कुरा छ। यो हामी पनि बिचमा हामीले यो कार्यक्रम नेपाल सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गर्यो। उसले हाम्रो नगरपालिकामा पहिलो चरणमै हामी सम्झौता गऱ्यौँ। काम धेरै अगाडि बढिसकेको थियो। धेरै भन्नाले निवेदन दिने कुराहरू भयो, फारम भर्ने कुराहरू थिए, 4 किल्ला बनाउने कुराहरू, यी काम गर्दै जाँदाखेरि हामीले लगभग 70% काम सकिएका थियौँ। राजनीति अवस्था यस्तै हो, देशको राजनीति अवस्थामा सरकार परिवर्तन भयो। त्यो काम हामीलाई पनि के लागेर हामीले यति दुःख दिएर जनताका काम गऱ्यौँ। अब यो काम काहीँ अवरोध भएर हामीले गर्न खोजेको काम अवरोध हुन्छ कि भन्ने हामीलाई पनि चिन्ता थियो। तर त्यसो भएन। त्यसो भएर यो निरन्तर सरकारले गर्नुपर्ने, जुनसुकै सरकारले पनि गर्नुपर्ने कार्यक्रम भएकोले अहिले हाम्रो वडामा नापी निरन्तर चल्यो। अरू वडामा बन्द छ, हाम्रो वडामा अहिले पनि नापी एकदम निरन्तर चलिराखेको छ। यसको काम पनि हामीले सम्पन्न गऱ्यौँ। निस्सा बाँड्नु भनेको कस्तो छ, अस्थायी पूजा हामीले पुगाएको छौँ। निस्सा बाँड्ने भन्ने कुरा के हो भने अस्थायी पूजा हो। त्यो पूजा मार्फत नै भोलि अर्को 70 पूजा आउने भएकोले निस्सा हामीले सबैलाई बाँडिसकेका छौँ। अब 100-150 मान्छे सम्पर्कमा नआएर त्यो बाँकी भएको छ भने चाहिँ 1167 घरधुरी छ, सबैले प्रति दिएका छ। 1050ले कति निस्सा पुगिसकेको छ, थोरै मान्छेले बाँकी छ। अब त्यो काम सम्पन्न हुन्छ। यो एकदमै अगाडि बढिराखेको छ। यसको पनि हुनसक्छ अब प्रक्रियाका कुरा हो कि लागला नयाँ सरकार आउने कुरा छ, हामी अर्को नयाँ व्यक्तित्व आउने कुरा छ, त्यति बेलासम्म काहीँ न काहीँ समस्या हुनसक्छ। यो समस्या समाधान पनि हाम्रो बिचमा हुनेछ। र बाँकी विकासका कुराहरू हामीले देखिने गरी गरेका छौँ। लम्बिचुवालाई नगर के अरे लम्बिचुवा 8 नम्बर वडालाई नमुना वडाको हिसाबमा हामीले अगाडि बढाएका छौँ। अबको कुरा के हो भने अब मलाई काहीँ समस्या छैन। हिजो म एउटा पार्टीको तर्फबाट मात्रै हाम्रो टिम एउटै पार्टीको टिमबाट जितेर आएको हुँदा हामीले केही चुनौती थियो। विकासका कुराहरू पनि गरेर केही अप्ठ्यारा कुराहरू पनि थिए, विकास के अरे बजेट ल्याउने कुराहरू। अब त हामी संयुक्त गठबन्धनको बाट हामी चुनाव गर्दैछौँ नि। यहाँ हाम्रो बिचमा आदरणीय नेताहरू हुन्छ, केन्द्रीय स्तरको नेताहरू हुनुहुन्छ। हामी छँदैछौँ, हाम्रो पार्टी पनि छँदैछ। अब नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टी यहाँ छ, माओवादी केन्द्र छ, हामी समाजवादी छौँ। अब त विकास गर्ने कुरामा त मैले बजेट ल्याउन सकेको अथवा मैले कार्यान्वयनको लागि जुन काम पनि नगर्न सकेको कुरा त संयुक्त काम हुने भएकोले पनि बजेटको पहुँच हाम्रा नेताहरूको पनि हुने भएकोले बजेटको समस्या एउटालाई हुँदैन र विकास द्रुत गतिमा अगाडि बढ्नेछ भन्ने यहाँहरूलाई विश्वस्त गराउँछु। मलाई अलिअलि यो गुनासो आएको कुरा वडा सञ्चालन गर्ने कुरामा वडा अध्यक्षले काम गरेकै छ, राम्रै गरेको छ, विकास गरेकै छ। तर काम गर्ने शैली चाहिँ अब आफ्ना मान्छेहरूलाई काम दिएको हामीलाई दिएन भने जुन गुनासो छ त्यस्तो मैले गरेको पनि छैन, हुन पनि सक्दैन। अब त्यो कुरा छैन नि त। अबको कुरा त तपाईँहरूले कहाँ बुझ्नु पऱ्यो भने अब त हामी जो 5 जना जितेर आउनेवाला छु नि, 2 जना काङ्ग्रेसको साथीभाइ हुनुहुन्छ, 1 जना माओवादी केन्द्रको हुनुहुन्छ, 2 जना हामी छु। अब त संयुक्त भएपछि त त्यो पनि टोलवाइज भएको छ। हिजो जस्तो हामीले निर्वाचन लड्ने बेला जसरी भूगोल मिलाएका थियौँ, अहिले पनि कुनै हिसाबले मान्छे परिवर्तन भयो होला,
भूगोलकै परिवर्तन भएको छ। भूगोल जस्तोको तस्तै भएकोले पनि आफ्नो टोलमा विकास हुने कुरामा त्यहाँ जनप्रतिनिधि पनि गर्दै होला। अर्को कुरा मेरो बुझाइ कहाँ भने नेताहरू पनि भएकोले उहाँको नीति निर्देशन अथवा यो गठबन्धनको मर्म अनुसारले यो टिम अगाडि बढ्ने भएकोले यहाँले ढुक्कता साथ हामीलाई भोट हाल्नुहुनेछ। अब हामी बाँकी पेट पकाउने अवस्थामा बोलेका कुराहरू त मैले 20% मात्रै भनेको छु। त्यति बेला बोलेका योजनाहरू 20% मात्रै बाँकी छन्, 80% काम भइसकेको छ भने छ। फेरि नयाँ योजना हुनसक्छ। ती नयाँ योजनामा पनि हामी सबैजना मिलेर तपाईँहरूको सहयोगमै हामी अगाडि बढ्नेछौँ भन्ने मैले आफ्नो विचार राख्दै बाँकी सामाजिक क्षेत्रमा पनि हामीले काम गरेका छौँ। सामाजिक क्षेत्र भन्नाले कस्तो भने ज्येष्ठ नागरिकहरूले सरकारले त के अरे सम्मान गरेको छ। हामीले पनि अझ सम्मान गर्नुपर्छ र 70 वर्षभन्दा माथिको बुढापाकाहरूलाई तीर्थयात्रा गराउनुपर्छ भने त्यो एउटा महत्त्वपूर्ण हामीले कसैले पनि नगर्नु सकेको त्यस्तो कुरा हामीले गरेको हाम्रो वडाले लागू गरेको छ। सुत्केरीहरूलाई गर्भवती महिलाहरूलाई हिउँ कार्यक्रम छ, त्यो हामीले सञ्चालन गरेका छौँ। ती कार्यक्रमहरू निरन्तरता हामी दिनेछौँ। अब पनि हामी ती कार्यक्रमलाई अझै पनि स्थगित गर्ने छैनौँ भन्दै यहाँ अरू धेरै नेताहरूले बोल्नुपर्ने कुरा मेरा कुरा सधैँ तपाईँहरूले सुनिराख्नु भएको छ, अझ पनि सुन्नुहुनेछ भन्दै यी नेताहरूलाई मैले टाइम दिँदै मैले अहिले आफ्नो कुराहरू अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, जय गणेश। धेरै धेरै धन्यवाद। वडा अध्यक्षज्यूले आफ्नो कुरा राखिसक्नुभएको छ। आसन ग्रहणका लागि म नेकपा माओवादी केन्द्रका सदस्य विमला सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै लागि संयुक्त गठबन्धनका लम्कीचुवा नगरपालिकाका नगर उपप्रमुखका उम्मेदवार जानकी सिंह सुडारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै सम्पूर्ण अन्य आउनुभएका नेतागणहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब यसपछि आफ्नो भनाइ राखिदिन हुन पनि म लम्कीचुवा नगरपालिका नगर उपप्रमुखका उम्मेदवार जानकी सिंह सुडारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू, यो कार्यक्रमका सभापतिज्यू र देशमा आसीन तीनवटै पार्टीका गठबन्धनका साझा नेतृत्वज्यूहरू र यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुढा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार, अभिवादन, जय गठबन्धन। यहाँ पूर्व वडा अध्यक्ष र तत्कालीनका हाम्रा वडा अध्यक्षका उम्मेदवार आदरणीय दाजुले यहाँ धेरै कुराहरू यहाँको विषयमा राखिसक्नु भएको छ र हिजो आफूले निर्वाचित हुँदै गर्दा गरेका कामहरू र फेरि पनि यहाँहरूकै सामु आएर काम गर्ने र अधुरा कामहरूलाई पुरा गर्ने कुराहरू पनि यहाँ राखिसक्नु भएको छ। म उहाँकै सल्लाह सुझाव र हामी निर्वाचित हुँदै गर्दा उहाँहरूसँगै हातेमालो गरेर उहाँहरूसँगै कोर्डिनेसन गरेर सहकार्य गरेर अघि बढ्ने कुराहरूमा प्रतिबद्धता जनाउन चाहन्छु। त्यसैले आज हामी यो बसेलाको कार्यक्रममा आउँदै गर्दा मलाई हिजो यो प्रत्येक घर आँगनमा मैले एउटा आन्दोलनको आँधीबेहोरीमा यहाँहरूको प्रत्येक घर आँगनमा खेलेको छु, परेड खेलेको छु। यहाँहरूसँग प्रत्येकसँग परिचित नभए पनि अब हिजो जनयुद्धकालमा यहाँहरूको सबैको घर दैलोमा खाना खाएको छु, यहाँहरूसँगै हातेमालो गरेको छु। त्यसैले गर्दाखेरि मलाई लाग्छ आज यो आउँदै गरेको वैशाख 30 गतेको निर्वाचनलाई सफल पार्नको लागि यहाँहरू एउटा रात दिन नभनिकन हामी यहाँहरूको घर दैलोमा आउन नसके पनि मेयर उपमेयरले एउटै वडा, एक वडादेखि 10वटा वडासम्म हेर्नुपर्ने भएका कारणले गर्दाखेरि यहाँहरूसँगै आउने, यहाँहरूका गुनासाहरू सुन्ने, यहाँहरूसँगै भावनात्मक रूपमा नजिक हुने र आफ्ना कुराहरू सुन्ने, अरूका कुराहरू सुनाउने त्यो इच्छा र रहर हुँदै पनि अब हामीसँग समय आजको दिन मात्रै बाँकी रहेको कारणले गर्दाखेरि अब हामी यसरी भेला भएर ग्यादरिङ गरेर यहाँहरूका गुनासाहरू सुन्ने र यहाँहरूको भेलामा परिचय गर्ने र
त्यो दिन गइसकेको छ। आज अन्तिम दिन हो, त्यसैले भोलिदेखि हाम्रो मौन समय रहेको छ। यहाँहरूको प्रत्येकको घर दैलोमा गएर हामी एकल रूपमा भेटौँला, तर पनि अब त्यो कति सम्भव छ भन्ने कुराहरू पनि यहाँहरूले बुझ्नुभएको छ। त्यसैले गर्दाखेरि आज हामी हिजो जसरी एउटा महिलाहरूलाई हक अधिकारका लागि अगाडि सार्नुपर्छ, राज्यका हरेक निकायमा महिलाहरूलाई हक अधिकार सुनिश्चित गर्नुपर्छ, महिलाहरूलाई 33% अधिकार दिनुपर्छ भनेर जसरी हामी एउटा आन्दोलन गऱ्यौँ, विद्रोह गऱ्यौँ, नारा लगायौँ र महिला दिदीबहिनीहरूका हक हितका लागि जसरी लड्यौँ, तर आज हाम्रो लम्कीचुवा नगरपालिकाले आदरणीय गठबन्धनका नेतृत्वज्यूहरूले हामीलाई 33% होइन 70% तपाईँहरू महिलाहरूले यो लम्कीचुवा नगरपालिकाको स्थानीय सरकार सञ्चालन गर्नुहोस् भनेर हामीलाई यहाँ उम्मेदवारको रूपमा खडा गर्नुभएको छ। त्यसैले अब हामीलाई विजय र यो आउँदै गरेको वैशाख 30 गतेको विजय उत्सवमा तपाईँहरूले परिणत गर्नको लागि यहाँका सम्पूर्ण आदरणीय दाजुभाइको देन त छँदैछ र अझै यहाँका दिदीबहिनीहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। किनभने हाम्रा दाजुभाइहरू कुनै रोजगारको सिलसिलामा विदेशको खाडीमा हुनुहुन्छ, कोही इन्डियामा चौकीदारी गरिराख्नु भएको छ, कोही कतै अब रोजगारको सिलसिलामा काम गरिराख्नु भएको छ। अधिकांश पुरुष दाजुभाइहरू घरभन्दा बाहिर हुनुहुन्छ। त्यसैले सबै महिला दिदीबहिनीहरू घरमा भएको कारणले गर्दाखेरि हामीलाई साथ सहयोग र यहाँहरूको सबैभन्दा मतदान महिला दिदीबहिनीहरूको हुने कुरा सबैलाई थाहै नै छ। त्यसैले आज 55% भन्दा बढी महिला दिदीबहिनीहरूले मतदान गर्नुहुनेछ। त्यसैले यहाँ एकचोटि हामीले हिजो पुरुष दाजुभाइहरूलाई जितायौँ र नेतृत्वमा पुर्यायौँ, जहिले पनि पुरुष दाजुभाइहरूलाई सहयोग गऱ्यौँ। त्यसैले आज लम्कीचुवा नगरपालिकामा मेयरदेखि उपमेयरसम्म महिला दिदीबहिनीहरू आउनुभएको छ र यहाँहरूले अमूल्य मतदान गरिकन हामीहरूलाई विजय गराइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैले हामी विजय हुँदै गर्दा यहाँहरूका समस्याहरूलाई बुझ्ने र हामी महिला भएकै कारणले गर्दाखेरि एउटा महिलालाई बच्चा जन्माउँदा कति वर्ष पीडा हुन्छ भन्ने कुराहरू हामीले बुझेका छौँ। एउटा महिनावारी हुँदै गर्दा महिला दिदीबहिनीहरूलाई कति समस्या हुन्छ भन्ने कुराहरू हामीले बुझेका छौँ। दाजुभाइले बुझेको छैन भन्न खोजेको होइन, तर जति प्रत्यक्षदर्शी जो व्यक्ति हुन्छ त्यसलाई बढी अनुभव हुन्छ, जो पीडामा भोगेको हुन्छ त्यसलाई बढी अनुभव हुन्छ। त्यसैले गर्दाखेरि एउटा गृहिणी हो, एउटा हामी नारी हो, एउटा जननी हो। त्यसैले एउटा घर सम्हाल्दा हामीलाई कति पीडा हुन्छ, घरको व्यवस्थापन गर्दा कति पीडा हुन्छ त्यो हामीले भोगेका छौँ। त्यसैले हामी यस्ता नारी हो जसले हामीले भात पकाउँछौँ, खाना पकाउँछौँ, हाम्रा श्रीमानलाई खुवाउँछौँ, सासूलाई खुवाउँछौँ, ससुरालाई खुवाउँछौँ, छोरालाई सम्झिन्छौँ, छोरीलाई सम्झिन्छौँ, सबैको व्यवस्थापन गर्छौँ। तर अन्तिममा भात नपुगे पनि, खाना नपुगे पनि हामी एउटा सन्तुष्टि भएर पटुका कम्मरमा बाँधेर दिनभरि हामी अगाएको महसुस गर्छौँ। त्यसैले गर्दाखेरि हामी यो लम्कीचुवा नगरपालिकामा जाँदै गर्दा त्यसैले हामीले सबैलाई सम्झिनेछौँ। एउटा सहर बजारका मान्छेलाई मात्र होइन, गरिब दिन दुखीहरूलाई र उत्पीडनमा परेका वर्गहरूलाई जहाँ समस्या हल भएका छैनन् त्यो वर्गलाई हामीले पहिलो प्राथमिकतामा राखेर काम गर्नेछौँ भन्ने कुराहरू पनि म यहाँहरूसँग राख्न चाहन्छु। त्यसैले आज दिदीबहिनीहरूले जसरी यहाँ महिला हक अधिकारका कुरा हामी उठाउँदै गर्दा धेरै दिदीबहिनीहरू घरेलु हिंसामा पर्नु भएको छ। धेरै दिदीबहिनीहरू भित्रभित्रै भन्न नसके पनि, बोल्न नसके पनि धेरै हिंसाका कुराहरू पनि छन्। त्यसैले गर्दाखेरि हामी त्यो न्याय महिला दिदीबहिनीहरूलाई न्याय हुने गरी काम गर्नेछौँ। कहीँ कतैबाट पनि हामीहरूबाट असहयोग हुने छैन, त्यसका लागि पनि हामी डटेर लड्नेछौँ भन्ने कुराहरू पनि म यहाँहरूसँग राख्न चाहन्छौँ। त्यहाँ बेरोजगारका कुराहरू पनि छन्। महिला दिदी बुवा दाजुभाइहरूको साथ सहयोग र सल्लाह बिना हामी कहीँ कतै पनि पछाडि नहटिकन काम गर्नेछौँ र यो गठबन्धनको मर्म र भावनालाई शिरोधार गरेर हामी काम गर्ने कुरा यहाँहरूसँग राख्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद। जय गठबन्धन। धन्यवाद। आफ्नो मिठो भनाइका लागि नगर उपप्रमुखका उम्मेदवार जानकी सिंह सुनारीज्यूलाई अब यसपछि छोटो शुभकामना मन्तव्य राखिदिन म काङ्ग्रेस महिला नेत्री महासमिति सदस्य ऋतु मुडगरी कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक बाबू, इस कार्यक्रम का सभाध्यक्षज्यू, इस मंच में आसीन संपूर्ण तौर तबका
गठबन्धनका नेताजीहरू र यो कार्यक्रममा पाल्नुभएका तमाम आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् जय नेपालको न्यानो अभिभावक, जय नेपाल सहित जय गठबन्धन। आदरणीय लम्कीचुवा 8 बचेला डम्बरिया बाँकी दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीलाई नेता चुन्ने दिन आएको छ। 33% भनेर लड्ने हामी दिदीबहिनीहरू आज 100% पुगेका छौँ। यदि यी मेयरका उम्मेदवार हाम्रा दुवै दिदीबहिनीहरू हुनुहुन्छ, मेयर र उपमेयर दुवैमा हाम्रा आदरणीय दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई जिताउने हाम्रो काँधमा हाम्रो जिम्मेवारी आएको छ। आदरणीय दिदीबहिनीहरू, हाम्रा समस्या पुरुषलाई सहजै राख्न सक्दैन हामीहरू। हाम्रा घरभित्रका समस्या होस् अथवा राजनीतिमा आउँदै गरेका समस्या होस् अथवा समाजका समस्या होस्, हरेक किसिमका समस्याहरू हामी सहजै मेयर र उपमेयरका उम्मेदवारले भन्न सक्नेछौँ। हामीहरू महिलाको पीडा महिलाले बुझ्छ, जसरी उपमेयरका उम्मेदवारले भने चाहिँ प्रसव पीडामा छटपटाइरहेको दिदीबहिनीहरूको पीडा उहाँ दिदीबहिनीहरूलाई थाहा छ। 9 महिना गर्भमा बोक्दै गरेका पीडा उहाँ दिदीबहिनीलाई थाहा छ। घरमा दिनभरिको काम, साँझको तनाव, श्रीमानहरूले, घरको ससुराले लगायत घरको एउटा हिंसा परेका दिदीबहिनीहरूको पीडा उहाँले थाहा छ। अब हामीले कुनै हार गुहार गर्नुपर्ने छैन, उहाँले एक आखिर भन्नुपर्ने छ र हाम्रा पीडा, हामी हिंसा परेका दिदीबहिनीहरूका पीडा लगायत अन्य सबै पीडाहरू हल हुनेछन्। उहाँले प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। आदरणीय दिदीबहिनीहरू, यो जित भनेको हामी महिलाको जित हुनेछ। यदि यहाँ दायाँ बायाँ केही भयो भने यो हार सम्पूर्ण हामी महिलाले जिम्मेवारी लिनुपर्ने छ। हाम्रा दाजुभाइहरू विदेशमा हुनुहुन्छ, हाम्रा दाजुभाइहरू घरमा हुनुहुन्न। हामीले दायाँ बायाँ कतै नहेरिकन, कसैको लोभ लालच प्रलोभनमा नपरिकन, हामीले मत नबिगारिकन हामी गठबन्धनमा मतदान तपाईँहरूले गर्नुहुनेछ भन्ने हामीले पूर्ण आशा गरेका छौँ र गर्ने पनि छौँ भनेर प्रतिबद्धता तपाईँहरूले जाहेर गर्नुपर्नेछ। आदरणीय सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको दिनमा जे जस्ता परिस्थितिहरू आएको होलान्, विगतमा जे जस्तो भएको होला, अब यो टिमले लम्कीचुवा 8 को जुन गठबन्धनको टिमले गर्ने छैन, विगतका गल्तीहरू गर्ने छैन र हाम्रो टिमले जे जस्तो हुन्छ हाम्रो टिमको गठबन्धनको मर्म भावना बुझेर उहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने हामी आशा रहेका छौँ र यो काम नै हुनेछ। आदरणीय दिदीबहिनीहरू, यो मत एकदमै बजार हुने देखिन्छ। तपाईँहरूले एकदमै ढुलमुल नभइकन जुन हाम्रो गाउँमा सिकाउन आएको छन् तपाईँहरूले सिक्नुहुनेछ र एकदमै तन मन लगाइकन हामी सिक्नुपर्नेछ। 30 गते आउँदै गरेको 30 गतेमा हामीले एकदमै सही तरिकाले मत हाल्नुपर्नेछ र जेठको पहिलो सातामा हाम्रा यहाँका हाम्रो वडा कार्यालयदेखि लिएर नगर कार्यालयमा हाम्रो बहुमत हुनेछ र हामी हुनेछौँ त्यहाँ भन्ने हामीले एकदमै पोजिटिभ आशा गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल, जय गठबन्धन। धन्यवाद आफ्नो छोटो शुभकामना मन्तव्यका लागि। अब यसपछि आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन म नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य आदरणीय नेत्री विमला सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालक भाइ। यो कार्यक्रममा उपस्थित हाम्रा तिनटै गठबन्धनका आदरणीय नेता, लम्कीचुवा नगरपालिकाका उपप्रमुख पदका उम्मेदवार बहिनी, यो वडाका वडा अध्यक्ष आदरणीय अङ्कल पूर्णबहादुर विष्टज्यू लगायत सम्पूर्ण यो वडामा खुल्ला सदस्य, दलित महिला सदस्य र खुल्ला महिला सदस्यका उम्मेदवार साथीहरू, यो कार्यक्रममा उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैमा लाल सलाम, जय नेपाल, जय गठबन्धन भन्न चाहन्छु। यो कार्यक्रममा उपस्थित हुँदै गर्दा यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरूको सहभागिता भइराखेको छ। हाम्रो उपमेयर पदका उम्मेदवारले पनि आफ्नो कुरा राख्नुभयो, वडा अध्यक्ष अङ्कलले पनि आफ्नो कुरा राख्नुभयो। यसमा मैले थोरै कुरा मात्रै के राख्न चाहन्छु भन्दा, एउटा मेरो स्वास्थ्यले पनि साथ दिएको छैन, मेरो पनि छैन। आज थोरै कुरामा के राख्न चाहन्छु भन्दा, यो हामी आज गठबन्धनको टिमबाट चुनाव लडिराखेका छौँ। यहाँ धेरै मान्छेलाई एउटा प्रकारको भरम के फैलाएको छ भन्दा, प्रतिपक्षीहरूले काङ्ग्रेस किन एक्लै चुनाव लडेन, माओवादी पार्टी किन एक्लै चुनाव लडेन, समाजवादी पार्टी किन एक्लै चुनाव लडेन, एक्लै चुनाव लड्ने हिम्मत छैन।
भनेर हाम्रा शुभचिन्तक र हाम्रा कार्यकर्ताहरूलाई प्रतिपक्षले फटाइराखेको अवस्था छ। यो बेला हाम्रा शुभचिन्तकहरूले बुझ्नुपर्ने कुरा कहाँनिर छ भन्दा हिजो हामीले 10 वर्षको जनयुद्ध लड्दै गर्दा हामीले थुप्रै मागहरू राख्यौँ। हामीले संहिताको लागि लड्यौँ, महिलाहरूको अधिकारका लागि लड्यौँ, गणतन्त्रका लागि लड्यौँ, संविधानका लागि लड्यौँ, धर्मनिरपेक्षताका लागि लड्यौँ। हामीले त्यो 10 वर्षको जनयुद्धमा थुप्रै हाम्रा अधिकारका लागि लड्यौँ र हामी जनयुद्ध गर्दै गर्दा हामीलाई यो शान्ति प्रक्रियामा ल्याउनको लागि त्यति बेला तत्कालीन नेकपा एमालेसँग रहेका आदरणीय नेता माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइरालाको अहम भूमिका रह्यो। उहाँहरूले 12 बुँदे समझदारी हुँदै शान्ति सम्झौताबाट गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको चुनावसम्म उहाँहरूले सहकार्य गर्नुभयो र हामी तीनटै पार्टी मिलेर संविधान निर्माण गऱ्यौँ। 2072 सालको संविधानमा नेपालका हरेक नागरिकहरूको मौलिक हक अधिकारको बारेमा त्यहाँ सुनिश्चित गऱ्यौँ र हामीहरू मिलेर नै संविधान बनायौँ। त्योभन्दा पछिल्लो चरणमा यो देशमा अब वामपन्थी एक हुनुपर्छ भनेर वाम गठबन्धनको नारा पनि उठायौँ। हामीले गठबन्धन मार्फत चुनाव पनि लड्यौँ, 2 तिहाईको सरकार पनि बनायौँ। केपी शर्मा ओलीलाई यो देशको प्रधानमन्त्री प्लस पार्टीको अध्यक्ष पनि बनायौँ। हाम्रो गाउँघरमा एउटा कुरा के छ भन्दा कुकुरलाई घिउ पच्दैन भन्छ नि, त्यो केपी शर्मा ओलीलाई पचेन र उनले संसद विघटन गरे। संसद विघटन गरेर जनताको अधिकारलाई कुण्ठित गरे। जब उनले जनताको अधिकारको बलात्कार गरे, जनताको अधिकारलाई उनले जब तानाशाही प्रवृत्तिबाट उनले आफ्नो नियन्त्रणमा लगे, उनका विरुद्धमा त्यति बेला नेकपा एमालेमै रहेका माधव कुमार नेपालले नेतृत्व गरेर समाजवादी पार्टीको अहिले नेता आदरणीय नेता माधव कुमार नेपाल, हाम्रो पार्टीको अध्यक्ष गम्भीर प्रचण्ड र शेरबहादुर देउवा लगायतका मान्छेहरूले हामीले सडकबाट आन्दोलन गऱ्यौँ। जनताको अधिकारलाई जनता कहाँ फिर्ता गर्नको लागि हामीले सङ्घर्ष गऱ्यौँ, सडकबाट आन्दोलन गऱ्यौँ, संसदलाई पुनर्स्थापना गऱ्यौँ र प्रतिगामी शक्तिलाई परास्त गर्नको लागि अब हामीले गठबन्धन गरेर जानुपर्छ। स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारमा सँगै लडेर हामीले अब यो प्रतिगमनकारी शक्तिलाई परास्त गरेर यो देशमा गणतन्त्र बचाउन, सङ्घीयता बचाउन, धर्मनिरपेक्षता बचाउन, सिंहदरबारलाई जनताको घर घरमा पुर्याउन, हरेक जनताका अधिकारलाई जनतासँग नै सुरक्षित राख्नको लागि यो हाम्रो गठबन्धन भएको हो भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। अर्को कुरा यहाँ कहाँनिर लागिराखेको छ भन्दा हामीले धेरै वर्षदेखि रुख चिन्हमा भोट हालेका छौँ। किन आज हामीले 80 हतौडामा भोट हाल्नु पर्यो भनेर तपाईँहरूलाई चिन्ता लागेको छ। 80 हतौडामा भोट हाल्ने साथीहरूले, हामी क्रान्तिकारी विचार बोकेर परिवर्तनका लागि लागेका साथीहरू किन रुख चिन्हमा भोट हाल्ने भन्ने पनि शङ्का लागेको छ। हामी दुईटै पार्टीका आफ्ना चिन्हमा भोट हाल्ने साथीहरूले कलम पार्टी त नयाँ हो, किन भोट हाल्ने भन्ने तपाईँहरूलाई शङ्का लागेको छ भने हाम्रा यो देशका आदरणीय नेताहरूले अस्ति राष्ट्रिय सभाको चुनावमा यो मतभेद तोडिसक्नु भएको छ। शेरबहादुर देउवाले 80 हतौडामा भोट हाल्नुभयो, माधव कुमार नेपालले 80 हतौडामा भोट हाल्नुभयो। शेरबहादुर देउवाको रुख चिन्हमा प्रचण्ड र माधव नेपालले कलम चिन्हमा पनि भोट हालिसक्नुभयो। केन्द्रीय नेताहरूले नै यो परिपाटी परित्याग गरिसक्नुभयो भने तपाईँ शुभचिन्तक आदरणीय जनसमुदाय र कार्यकर्तालाई के को पीडा, हामीलाई के को पीडा? एकले अर्काको चुनाव चिन्हमा भोट हाल्दैमा के आफ्नो विचार साट्ने हो र? विचारलाई परिवर्तन गर्ने हो र? काङ्ग्रेसका साथीहरूले माओवादीको चुनाव चिन्हमा यो कलम चिन्हमा भोट हाल्दैमा तपाईँको काङ्ग्रेसको आस्था मर्ने हो र? कदापि पनि होइन। यो गठबन्धनको मर्म भनेको हाम्रा गठबन्धनभित्र उठेका उम्मेदवारहरूलाई भोट हालेर विजय गराउनु नै तपाईँको धर्म हो। त्यसैले म आदरणीय जनसमुदायहरूलाई भ्रमित नहुन म आग्रह गर्दछु। अर्को, लम्कीचुवा नगरपालिकाका प्रमुख तथा उपप्रमुखमा हामीले महिलालाई ल्याएका छौँ। उहाँहरूले तपाईँहरूको भने जस्तै जनप्रिय योजनाहरू गर्नुहुनेछ। हामीले थुप्रै क्षेत्रका विज्ञहरूलाई राखेर लम्कीचुवा नगरपालिकाको एउटा हामीले घोषणा पत्र बनाएका छौँ। त्यो घोषणा पत्रको आधारमा यहाँहरूले काम गर्नुहुनेछ। एक पटक तपाईँहरूले अरूलाई हेरौँ, पटक पटक महिलालाई हेरौँ, यस पटक भन्ने महिला दिदीबहिनीले नारा लगाउनु होला र तपाईँ सम्पूर्ण महिला दिदीबहिनीहरूले मेयर, उपमेयर, वडा अध्यक्ष लगायतका यो वडाका सम्पूर्ण हाम्रा उम्मेदवारहरूलाई अत्याधिक बहुमतले
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रममा उपस्थित आदरणीय नेतागणज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित मेरा आदरणीय आमा बुवा तथा दिदीबहिनी दाजुभाइ सम्पूर्णमा जय नेपाल, जय गठबन्धन। सर्वप्रथम म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज यो उपस्थितिले हामीलाई यति हौसला लागिरहेको छ कि हामीले निर्वाचन जितिसकेको सङ्केत दिइसकेको छ यस उपस्थितिले। त्यसकारण म सम्पूर्ण आदरणीय मेरा व्यक्तित्वहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र साथै यो छोटो समय भएका कारणले हामीहरूलाई हजुरहरूको घर दैलोमा आउने इच्छा हुँदाहुँदै पनि हामीहरू हजुरको घर दैलोमा आउन सकेनौँ। तपाईँहरूका के छन् समस्या भनेर हामीले सोध्न सकेनौँ र हामीलाई हजुरहरूसँग भोट दिनुहोस् भनेर मत पनि माग्न सकेनौँ, किनकि छोटो समय थियो। हामीले आउने चाहना हुँदाहुँदै पनि हामी आउन सकेनौँ, किनकि तपाईँहरूका केही दुःख सुखका कुराहरू र समस्याहरू लिने मन हुँदाहुँदै हामीले हजुरहरूसँग भोट माग्ने मन हुँदाहुँदै पनि हामीले यो सकेनौँ, किनकि सानो समय छ। त्यसकारण हामी मेयर र उपमेयर 10 वडा हेर्नुपर्ने भएका कारणले हामीले कतै पनि जान नपाएको र यस्तै भेलाहरूमा तपाईँहरूको अगाडि हामी आएको अवस्था भएका कारणले तपाईँहरूले हामीलाई क्षमा गरिदिनु होला भनेर पनि म अनुरोध गर्न चाहन्छु। यस भेलामा म के भन्न चाहन्छु भने मेरो बिन्ती छ हजुरहरूलाई, घर दैलो यही सोचिदिनु होला, किनकि तपाईँहरूको हामी आफ्नो मान्छे हो। हामी यहीँ जन्मेको, यहीँ हुर्केको, तपाईँहरूकै आफन्त, तपाईँहरूकै छोरी बहिनी हामी हो, तपाईँहरूकै बुहारी हामी हो। सर्वप्रथम म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने प्रतिपक्षहरूले भन्दै हिँड्नुभएको छ आज महिलाहरूले टिकट ल्याउनु भयो रे, हामी निर्वाचन जितिसक्यौँ भनेर भन्दै हिँड्नु भएको छ। हामीले यो कुरालाई चिरफार पनि गर्नुपर्छ। कसैले भन्नुहुन्छ रारा गएर चुनाव जित्छौँ, कसैले भन्नुहुन्छ हामी निर्वाचनको 2 दिन अगाडि आएर चुनाव जित्छौँ भन्नुहुन्छ। तर हामीलाई के विश्वास छ भने हाम्रा आदरणीय यो गठबन्धनका 3 दलीय गठबन्धनका दाजुभाइहरूले विश्वास गरेर, हाम्रा पार्टीले विश्वास गरेर तपाईँहरूको अगाडि सक्षम महिला नेत्रीहरू छन् भनेर तपाईँहरूको अगाडि पठाउनु भएको छ। उहाँहरूले के भन्नुहुन्छ के भन्नु हुँदैन भन्नेतिर पनि हामी जान हुँदैन। तर एउटा कुरा हामी के गर्व गर्छौँ भने 3 दलीय यो गठबन्धन, साझा गठबन्धनले हामीलाई विश्वास गरेर महिलाहरू भ्रष्टाचारी हुँदैनन्, महिलाहरू भनेको यो धरती हो, महिलाहरू भनेको लक्ष्मी हुन्, महिलाहरू भनेको सरस्वती हुन् भनेर उहाँहरू एकदमै काम गर्ने क्षमतावान बनेर तपाईँहरूको सामु पठाउनु भएको छ। उहाँहरू प्रतिपक्ष निवर्तमान मेयरज्यूले भनेको एउटा कुरा चाहिँ साँचो हो। के कुरा साँचो हो भने हामी उहाँ जति एउटा चिजमा चाहिँ सक्दैनौँ। सुन्दर नगरपालिका हामी बनाउन सक्छौँ, हामी समाजमा राम्रो काम गर्न सक्छौँ, तर हामी 52 करोड हामी बेरोजी निकाल्न सक्दैनौँ, हामी भ्रष्टाचार गर्न सक्दैनौँ। हामी नगरपालिकामा गएर खल्तीका आफ्ना कार्यकर्तालाई कार्यकर्ता भर्ती सेन्टर हामी बनाउन सक्दैनौँ, हामी त्यो चाहिँ सक्दैनौँ। हामी बजेट बाँडफाँड गर्ने बेला कुनै होटलमा गएर 15-20 हजार 25 हजार नगरपालिकाको नाममा बिल पठाएर हामी बजेट बाँडफाँड चाहिँ गर्न सक्दैनौँ। धेरै कुरा तुलनात्मक कुरा छन्, यी कुरा चाहिँ हामी सक्दैनौँ। किनकि आदरणीय मेरा अग्रज सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आज हामी पक्कै पनि हाम्रा यहाँ दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुन्छ, छातीमा एकचोटि हात राखेर मनन गर्नुहोस्। सबैले एकचोटि एकदमै गहिरिएर सोचिदिनुहोस् के हामीहरू महिलाहरू काम गर्न सक्दैनौँ र? आज हाम्रा दाजुभाइहरू कोही खाडी हुनुहुन्छ पैसा कमाउनको लागि, कोही इन्डियाको बेङ्गलोरमा हुनुहुन्छ, कोही नेपालका सुदूरपश्चिमदेखि पूर्वसम्म हुनुहुन्छ, दक्षिण उत्तर हुनुहुन्छ। हाम्रा दाजुभाइहरूले घर चलाउनको लागि बेरोजगार भएका कारणले अहिलेर बस्नु भएको छ। घरमा अहिले कोही छन् भने महिला दिदीबहिनी बढी हुनुहुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने हामीलाई 1 महिनाको खर्च पठाएर 5000 होस् 10000 होस्, ल दिदीबहिनी तपाईँहरूले 1 महिनाको खर्च चलाउनुहोस् भनेर हामीलाई पठाइदिनुहुन्छ। त्यो खर्च पनि हामीले गर्नुभन्दा पहिला 100 चोटि हामी सोध्छौँ। हामी 10 ठाउँमा गएर चामलको रेट बुझ्छौँ, 10 ठाउँमा गएर हामी लुगा लत्ताको रेट बुझ्छौँ, हामी 10 ठाउँमा गएर हाम्रा बालबच्चा पढ्ने पेन्सिल र कपीको पनि हामी रेट बुझ्छौँ। त्यो मूल्य कति छ? त्यो 10,000बाट पनि केही पैसा बचाएर अर्को ठाउँमा व्यवस्थापन गर्न सक्छौँ कि भनेर हामी लाग्छौँ, किनकि हामीलाई त्यो पीडा छ।
हामीले माइती कसरी खुसी राख्ने, पहिली कसरी खुसी राख्ने, माओली कसरी खुसी राख्ने, हाम्रो समाज कसरी खुसी राख्ने, हाम्रा साथीभाइ कसरी खुसी राख्ने भनेर हामीले विभिन्न तरिकाले हामीले त्यो पैसाबाट बचाएर पनि अर्को ठाउँमा व्यवस्थापन गर्छौँ। के हामी राज्यको ढुकुटी बाँड्दै गर्दा हामी अलिकति पनि नसोचौँ र हामीले राज्यको ढुकुटी हामीले बजेट विभाजन गर्ने बेला के हामी 100 चोटि नसोचौँला र? यस्ता धेरै कुराहरू छन् किनकि हामी महिला दिदीबहिनीहरू जहाँसम्म लाग्छ नेपालमा अहिलेसम्म भ्रष्टाचारमा आएका छन् महिला दिदीबहिनीहरू भन्ने काहीँ पनि सुन्नुभएको छैन। यो भन्नको तसर्थ मैले तपाईँहरूलाई फेरि पुरुष दाजुभाइहरू सबै भ्रष्टाचार हुन्छन् मैले भन्न खोजेको होइन, किनकि इमान्दारिता महिलामा बढी भएका कारणले हाम्रा आदरणीय दाजुभाइहरूले सबै जिम्मेवारी घरको कमाउने पुरुष हुनुहुन्छ तर घर मिलाउने र घर खर्च चलाऊ भनेर महिला दिदीबहिनीलाई दिनुहुन्छ। आज त्यही अवस्था हाम्रो पार्टीले गरेको छ, हाम्रो 3 दलीय गठबन्धनले गरेको छ। तपाईँहरूको बिचमा महिला दिदीबहिनी जाँदै गर्दा आज उहाँहरूले महिलाको बढी भोट पनि छ होइन, किनभने हाम्रा आदरणीय दाजुभाइहरू बाहिर हुनुहुन्छ, मतदाता पत्र हुँदाहुँदै पनि हाम्रो भोटिङ राइट हुँदाहुँदै पनि बाहिर हुनुहुन्छ, तर महिला दिदीबहिनीहरूले बालबच्चा हेरेर घरमा बस्नुभएको छ किनकि सासू ससुरा हेर्नु परेको छ, आमा बुवा हेर्नु परेको छ। घरमा भएका कारणले बढीभन्दा बढी भोटरहरू महिला दिदीबहिनीको छ। म आदरणीय हाम्रा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हाम्रा दाजुभाइहरूले हाम्रा यो 3 दलीय गठबन्धनले तपाईँहरूको काँधमा महिला दिदीबहिनी र दाजुभाइहरूको काँधमा एउटा जिम्मेवारी पठाउनु भएको छ। यो निर्वाचन तपाईँहरूले जसरी पनि बढीभन्दा बढी मत ल्याएर हामीलाई जिताउनु पर्नेछ किनकि हाम्रा दाजुभाइहरूले टिकट पनि दिइसक्नुभयो, मत पनि अस्ति नै दिइसक्नुभयो टिकट दिएकै बेला। यति मिठो तरिकाले क्यामेरातर्फ साथ दिनुहुने सुरेन्द्र विष्टलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।